सफल हुन्ना जहाँ पीडा र चोट छैन, जिन्दगी सफल हुन्ना जहाँ पीडा र चोट छैन, फूल त्यो सुन्दर हुन्ना जहाँ जरा कोट छैन, आँसु झर्छ नैनबाट तुफान चल्छ जीवन भरी, आँसु झर्छ नैनबाट तुफान चल्छ जीवन भरी, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अझ अलङ्कार उपस्थित छु। दर्शक मार्फत देखेर हामीलाई तपाईँले महाकुलम टेलिभिजन स्क्रिन मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। एउटा भनाइ छ, दुःख सबैलाई दुख छ र सुख सबैलाई फाप्छ। र साँच्चीकै दुख त मलाई मात्रै हो कि के हो जस्तो पनि लाग्छ। हे भगवान्, कुन जन्मको पापको फल भोगाउँदैछौ मलाई भनेर हामी भगवान्सँग पुकार्छौँ, चिच्याउँछौँ, पढाउँछौँ, तर पनि ती हाम्रा आवाजहरू भगवान्को कानसम्म पुग्न सक्दैनन्। त्यस्तै एउटा कथावस्तुलाई यहाँहरूको बिचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर हामी सुदूर पूर्वमा छौँ, राजधानी काठमाडौँदेखि निकै दूरमा रहेको सुलुखुम्बु जिल्ला र सुलुखुम्बु जिल्ला तिब्बतसँग जोडेको सिमानामा महाकुलम गाउँपालिकाको नमेरको भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ अत्यन्तै जहराइरहेका साँच्चीकै ती घाउहरूलाई, ती दुखिरहेका सधैँ सधैँ अनवरत रूपले जहराइरहेका घाउलाई यहाँको बिचमा हामी साँच्चीकै केही मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले यो भिडियो निर्माण गर्न खोजिरहेका छौँ, जो 25 वर्षीय खेलिमाया कुलुम र 21 वर्षीय चेलिमाया कुलुम बहिनीहरूको कहानी लाग्दो दर्दनाक कथावस्तु रहे। सदैव दुखिरहेका ती राम कहानीलाई यहाँको बिचमा हामी उजागर गर्न खोजिरहेका छौँ। आजको विषयमा थोरै सुखान्त छन् त थुप्रै दुखान्त छन्। साँच्चीकै ती दुखिरहेका कथावस्तुलाई यहाँको बिचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ। बाँकी प्रस्तुति उहाँहरूसँग गरिएको कुराकानीहरूको बिचमा जोडेछौँ। अन्तिम समयसम्म हेरेर हामीले साथ दिनुहोला र जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। र साँच्चीकै एउटा भनाइ छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरू भन्दा पनि 2 पैसा नै किन नहोस्, सहयोग गर्ने ती हातहरू, ससाना सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँको महान सोच, महान मन, पवित्र मन र ती हातहरूको पर्खाइमा तपाईँकै बाटो कुरेर यी दुईजना चेली बसिरहेको छ। अब बाँकी प्रस्तुति उहाँहरूसँग गरेको कुराकानी समाविष्ट गर्दैछौँ, हामीसँगै रहनुहोला। बुवा आमाले कस्तो जन्माइदिनु भयो त्यस्तो लाग्छ कि लाग्दैन? तपाईँले मलाई देख्नुहुन्छ? मलाई देख्नुहुन्छ? देख्नुहुन्छ? हजुर, यो दुईजना चाहिँ जन्ममै यस्तो भएको, फेरि दुईजना चाहिँ यो एकजनाको हात डढेको छ, एकजनाको चाहिँ खुट्टा डढेको छ, त्यसै चारजना अपाङ्ग भएर के हो भने यो हामी त बुवा आमा त मर्ने बेला भएको छ, अब केही गर्नु सकिनँ। अब हामी यिनीहरूको अगाडि हामी मऱ्यो भने यो यिनीहरू चाहिँ अब दाजु भाउजूले पनि बुवा आमाको जति स्याहार्नु सक्दैन, फेरि हामी मर्दाखेरि कसरी छर्नु भन्ने चाहिँ एकदम चिन्तित छ, पिर छ, मनमा पिर छ। नमस्कार हजुर, म राजु लामा मङ्गोलेनाट, यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन, र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्स्क्राइब गर्नु नभुल्नुहोला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि
मोती भन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक मानवपुर यतिखेर हामी विशेष गरेर सोलुखुम जिल्लाको महाकुलुङ गाउँपालिकाको वडा नम्बर 3 मामिरकुमा छौँ र अत्यन्तै सुदूरपूर्वको उत्तरी बेल्ट जो तिब्बतसँग जोडिएको सिमाना यो ठाउँ यो भूमि यो भूगोलदेखि कुनै पनि नेपालको अरू भूमिहरू अरू जिल्लाहरू पाइँदैन। अत्यन्तै दुर्गम जिल्ला भनेर चाहिँ चिनिने मध्येको एउटा भूभागमा छौँ यतिखेर हामी र दृश्यमा हामी देखाइरहेका छौँ अत्यन्तै एउटा आजको बसाइमा पक्कै पनि हामी त्यस्तो एउटा जीवन कथावस्तुलाईहरूको बिचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ। एउटा राम कहानी भनौँ, एउटा जीवन कथा भनौँ, या अत्यन्तै दुखान्त जीवन कथा वस्तुलाईहरूको बिचमा हामी सम्प्रेषण गर्न लागिरहेका छौँ। जो हेर्दाखेरि भिडियोमा हामीले दृश्यमा हेर्दै गर्दाखेरि भर्खरको नानीहरू जस्तो देखिन्छ, तर यो एउटा नौजवान उमेर भइसकेका बहिनीहरूको एउटा जीवन कथालाई यहाँहरूको बिचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ। लगभग 25 वर्षीय खेलीमाया र 21 वर्षीय चेलीमाया कुलुङ बहिनीहरूको भिडियो यहाँहरूको बिचमा हामी सम्प्रेषण गर्न लागिरहेका छौँ। दर्शक मानवहरू, भनिन्छ साँच्चिकै हामीलाई हरेक खालको दुःख कष्ट हरेक खालको चाहिँ परिस्थिति आइपर्दाखेरि हे भगवान् मलाई यस्तो गरिदिनुहोस् मलाई उस्तो गरिदिनुहोस् भनेर हामी भगवान्को नाम जप्छौँ। तर साँच्चिकै यो दुनियाँमा यो संसारमा भगवान् छ या छैन यी बहिनीहरूको कथा सुन्दै गर्दाखेरि मात्रै पनि हामीलाई त्यस्तो लाग्छ। हामी साँच्चिकै भगवान् यहीँ कतै कहीँ कतै डुलिरहेको छ, हामीलाई सुनिरहेको छ, र यी बहिनीहरूको यी आवाज विहीन बहिनीहरूको आवाज यो चित्कारलाई साँच्चिकै सुनिरहेको छ भने भगवान्सँग हामी एउटै मात्र प्रार्थना गर्न चाहन्छौँ, साँच्चिकै यस्तो खालको परिस्थितिमा किन पारिदियो होला ती हावा ती पानी ती हरेक बोट बिरुवाले दिने अक्सिजनहरूको कुरा गर्नुपर्दाखेरि सबैलाई बराबरी छ, तर कोही मान्छे आफैले चाहेर पनि यस्तो परिस्थितिमा हुँदैन। जसले गर्दाखेरि दर्शक मानवहरू, तपाईँहरूसँग हामी के अपिल गर्न चाहन्छौँ भने ती भगवान्का कुरालाई छोडेर तपाईँ भगवान् रूपी दर्शक मानवहरूसँग हामी एकदमै भित्री हृदय खोलेर आत्मा खोलेर आत्मैदेखि के अनुरोध गर्न चाहन्छौँ भने यी बहिनीहरूको बाँच्न पाउने अधिकार छ, त्यो अधिकार तपाईँले दिलाइदिनुहोस् र त्यो अधिकार पक्कै पनि सम्बन्धित निकाय सरकारवाला र विशेष गरेर हाम्रो नेपाल सरकारले पनि यी बहिनीहरूको जुन यो परिस्थितिलाई यो दुःखलाई बुझिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। किनकि साँच्चिकै उहाँहरू आफैले चाहेर उहाँको फ्यामिलीले उहाँको परिवारले उहाँको बा आमाले चाहेर उहाँहरू यो परिस्थितिमा आउनुभएको छैन, जसले गर्दाखेरि उहाँहरू पनि हामी जस्तै हुन चाहन्छन् बोल्न चाहन्छन् तर बोल्न सक्नुहुन्न। केही बोलाउने प्रयास हामी गर्नेछौँ तर पनि उहाँहरू हामी जस्तो स्पष्ट बोल्न सक्नुहुन्न, हामी जस्तो उहाँहरूले लेखपढ गर्नु अवसर पाउनुभएको छैन, जसले गर्दाखेरि यो अत्यन्तै कठिन परिस्थितिमा उहाँहरूले जीविकोपार्जन गर्नुपर्ने बाध्यतामा स्थिति रहेको छ भने चेलीमाया जो चाहिँ दिदीबहिनी हुनुहुन्छ खेलीमाया र चेलीमाया बहिनी उहाँ को त अहिले पछिल्लो समय अझ शारीरिक अशक्तता सँगसँगै उहाँको आँखाको पनि अति नै आँखाले पनि सताइरहेको यहाँले दृश्यमा भिडियोमा देखिराख्नु भएको छ। कृपया तपाईँ भगवान् रूपी दर्शक मानवहरूलाई हामी केही केही जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुको लागि हामी अपिल गर्न चाहन्छौँ। सहयोग भन्ने कुरा तपाईँले यति नै गर्नुपर्छ उति नै गर्नुपर्छ भन्ने हुँदैन, जति सक्नुहुन्छ त्यति गरिदिनुहोस्। सबैको अवस्था एउटै नहुनसक्छ, तपाईँले नसक्नुहोला, तर पनि यो भिडियोलाई हेरेर त्यस्ता दिलदार त्यस्ता मनकारी नेपालीहरूको माझ पुर्याइदिनुहोस् ताकि यी बहिनीहरूको आगामी भविष्य उज्जवल होस्, हामी जस्तै हिसाबले चाहिँ बाँच्न सकुन्। हामी अपिल गर्न चाहन्छौँ तपाईँ दर्शक महानुभावहरूलाई र विशेष गरेर जति सक्नुहुन्छ एकले थुकीसुकी हजारले थुकी नदी भने जस्तै तपाईँले एक पैसा दुई पैसा जति सक्नुहोला आफ्नो तर्फबाट चाहिँ कन्ट्रिब्युट गरिदिनुहोला सहयोग गरिदिनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर
यी बहिनीहरू मात्रै नभएर यो घर परिवारको चारजना व्यक्ति अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, असहाय चोटहरूमा चाहिँ चुटलुम्मै डुब्नु भएको छ भन्ने कुरा चाहिँ उहाँको अभिभावक उहाँको प्यारेन्ट्सबाट हामीलाई जानकारी प्राप्त भएको छ र उहाँको अभिभावकसँग पनि हामी कुराकानी गर्नेछौँ एकछिनमा। र अहिले चाहिँ म बहिनीहरूसँग थोरै केही कुराकानी गर्ने जमर्को गर्नेछु। पक्कै पनि अत्यन्तै दूर दराजको एउटा चाहिँ आवाजविहीनहरूको एउटा आवाजलाई आज उजागर गर्न जमर्को गरिरहेका छौँ, जसले गर्दाखेरि कतिपय अवस्थामा नेपाली भाषा पनि अस्पष्ट होला, उहाँहरू बोल्न नसक्नु होला, तर पनि हामी त्यसलाई चाहिँ कोसिस गर्नेछौँ। तपाईँहरूको बिचमा म थोरै जोडिन चाहन्छु। हाम्रो साइली बहिनीको नाम के पो? साइली बहिनी खेलीमाया हो। तपाईँ स्कुल जान पाउनु भएको छ? स्कुल जान पाउनु भएको छ कि छैन? छैन है, स्कुल जानु भएको छैन। अनि खस भाषा हामी भन्छौँ होइन, नेपाली भाषा कहाँबाट सिक्नुभयो? घरमै बुवाले सिकाउनु भयो? ए, मजाले बोल्नु हुँदो रहेछ हजुर त होइन। यो मामेरकोदेखि कहाँ कहाँ जानुभयो तपाईँ? छेस्काम छेम्चीसम्म पुग्नुहुन्छ हिँडेर? पुग्नुहुन्छ, पुग्नुहुन्छ है, आफै हिँडेर पुग्नुहुन्छ। आज पनि रोपा रोप्दै हुनुहुन्थ्यो होइन, कोदो? काम सबै गर्नुहुन्छ, सक्नुहुन्छ सुन्नुहुन्छ है। अनि कहिलेकाहीँ तपाईँलाई लाग्छ अब तपाईँको बहिनी है, चेलीमाया बहिनी यस्तो अशक्त हुनुहुन्छ, तपाईँ आफै पनि अशक्त हुनुहुन्छ, अहिले 25 वर्ष पुगिसक्नु भएको रहेछ, यो उमेरमा आफूले कमाएर जमाएर बुवा आमालाई चाहिँ पैसा दिनुपर्ने ठाउँमा तपाईँ आफै यो अवस्थामा हुनुहुन्छ, कहिलेकाहीँ कस्तो जन्मिएछु, बुवा आमाले कस्तो जन्माइदिनु भयो, त्यस्तो लाग्छ कि लाग्दैन? मनमा लाग्छ। तपाईँको साथीहरू 25 वर्षको उमेरको साथीहरू त अहिले अब धेरै कमाउने जमाउने भइसकेको छ, स्कुल पढिराख्नु भएको छ होइन, स्कुल गइराख्नु भएको छ, स्कुल जान मन छ तपाईँलाई? अहिले चाहिँ छैन है, पहिला चाहिँ लाग्थ्यो साथीहरू स्कुल जाँदाखेरि स्कुल जान मन लाग्थ्यो? तपाईँहरूको स्कुल चाहिँ अलिकति कहाँ मासतिर छ है? मासतिर छ। अनि साथीहरूले स्कुल जाउँ न भन्नु होइन तपाईँलाई, कि साथीले जिस्काउनु मात्रै हुन्छ? जिस्काउनुहुन्छ। साइली बहिनी त्यो सानी छे भन्नुहुन्छ कि के भन्नुहुन्छ? सानी भन्नुहुन्छ। अनि त्यतिखेर तपाईँलाई दुःख लाग्छ कि दुःख लाग्छ? ए, अनि कहिलेकाहीँ अब साथीभाइहरूले त्यसो भन्दाखेरि दुःख लाग्छ पक्कै पनि होइन, हामी पनि अलिकति अब सपाङ्ग भइदिएको भए, स्कुल जान पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ है। साइली पनि स्कुल जान मन छ? स्कुल जान चाहिँ मन छ है। अनि बुवा आमाले स्कुल जानुहोस् भन्नुभएको छैन अहिलेसम्म? भनेको छैन। ए, बुवा आमाले स्कुल पठायो भने चाहिँ जानुहुन्छ? ए, पढाउने मान्छे पनि अब बुवा आमाको पनि आर्थिक अवस्था, आर्थिक स्थिति, पैसा छैन भन्नुभयो अघि बुवाले होइन, पैसा दिएर पढाउने मान्छे कोही छ भने चाहिँ पढ्न जानुहुन्छ। ए, अनि साथीभाइहरू स्कुल गइरहेको तपाईँले देख्नुहुँदाखेरि साथीभाइहरूसँगै जाउँ जाउँ लाग्छ कि लाग्दैन? लाग्छ है। कहिलेकाहीँ अब हरेक खालको अब सोचाइ आउँछ मान्छेको जीवनमा होइन, अब यो धरतीको भोज भयो, अब त्यत्तिकै जन्मिएछु, अब अरू सपाङ्ग साथीहरू जस्तो, अब तपाईँ पनि सपाङ्ग त सपाङ्गै हुनुहुन्छ होइन, तर पनि अब जति शारीरिक रूपमा चाहिँ अब सक्नुपर्ने कामहरू होइन, भारी बोक्नदेखि लिएर हरेक कुरा गाउँघरमा त गर्नुपर्छ होइन, त्यस्तो कुरामा नसक्नु हुँदाखेरि चाहिँ किन जन्मिएछु, धिक्कार छ यो जिन्दगी, बुवा आमाले पनि किन जन्मायो जस्तो लाग्छ कि लाग्दैन? लाग्छ है। अनि बुवा आमालाई पनि किन जन्माउनु भयो भन्नुहुन्न? भन्नुहुन्छ। ए, किन जन्माउनु भयो म जस्तो अभागीलाई, दुःखीलाई भन्नुहुन्छ है, त्यसो भन्नुहुन्छ है। अनि यता बहिनी चाहिँ बोल्नुहुन्छ, बहिनी पनि बोल्नुहुन्छ। जन्तरी बहिनीको नाम के पो? जन्तरी बहिनीको नाम के हो? चेलीमा हो। ए, तपाईँले मलाई देख्नुहुन्छ? मलाई देख्नुहुन्छ? देख्नुहुन्छ, देख्नुहुन्छ है। कुन चाहिँ आँखाले? उतापट्टिको आँखाले देख्नुहुन्न है? उतापट्टिको आँखाले देख्नुहुन्न है। ए, भनेपछि उतापट्टिको आँखा चाहिँ निकै दुख्दो रहेछ तपाईँको होइन,
दुख्छ दुख्छ है अनि उपचार गर्न बुवा आमाले लानु भएको छैन आँखाको औषधि ल्याइदिनु भएको छैन आँखाको औषधि ल्याइदिनु भएको छैन है ए है आँखाको औषधि ल्याइदिनु भएको छैन ल म आँखाको औषधि पठाइदिन्छु है तपाईँलाई ल हुन्छ अनि तपाईँको आँखा मात्रै दुख्छ कि अरू के दुख्छ सबै दुख्छ ए अनि स्कुल जानु भएको छ कि छैन जन्तरी बहिनी चाहिँ स्कुल गएको छैन जान मन छ कि जान मन छ है ए ल म आँखाको औषधि पठाइदिन्छु होइन अनि तपाईँहरू अबदेखि स्कुल जानुपर्छ है ल जान मन छ कि छैन छैन ए अनि घरमा बसिराख्नु मात्र मन छ ए बहिनीको चाहिँ अलि बोली त्यति साली बहिनीको जतिको रहेनछ है बहिनी है अनि जन्तरी बहिनीको आँखा निकै दुखिरहेको रहेछ होइन आँखाको औषधिहरू मामेरकोमा पाउँदैन कहाँ जानुपर्छ औषधि लिन छेस्काम कि कहाँ जानुपर्छ छेम्चीमा पनि पाउँछ होला होइन है अनि अहिले चाहिँ घरमा को को हुनुहुन्छ बाबा मम्मी अनि साइली जन्तरी बहिनी चारजना दर्शकहरू दुःख सबैलाई दुख्छ सुख सबैले फाप्छन् के गर्ने दुख्दा मात्र मलाई मात्रै हो कि हो तपाईँ हामी सबैलाई लाग्न स्वाभाविक हो र लाग्छ पनि तर यस्ता खालका दुखाइहरू हरेक ठाउँमा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै नभएर विश्वभर नै यस्ता खालका दुखाइहरू घाउहरू चोटहरू चहराइरहेका छन् र त्यसकै सिलसिलामा आज पनि अर्को अत्यन्तै चहराइरहेको घाउलाई ती आलो घाउहरूलाई यहाँहरूको बिचमा हामी समाविष्ट गरिरहेका छौँ दर्शक महानुभावहरू यी बहिनीहरूको मुहारमा साँच्चिकै हाँसो ल्याउनको निम्ति यी दुखाइमा मलम लगाउनको लागि तपाईँको एक एक थोपा सहयोगले पनि पक्कै पनि यी बहिनीहरूको मुहारमा भोलिको दिनमा हाँसो छाउनेछ यी बहिनीहरूको भविष्यमा उज्यालो आउनेछ जसले गर्दाखेरि जति सक्नुहुन्छ त्यति कृपया सहयोग गरिदिनको निम्ति हामी अघिदेखि अपिल गरिरहेका छौँ अनुरोध गर्न चाहन्छौँ जति सक्नुहोला त्यति नै सहयोग गर्नुहोला र विशेष गरेर तपाईँले यो भिडियोलाई चाहिँ एकचोटि हेरिसके पछाडि एक सेयर गर्न भने कन्जुसै नगर्नुहोला खेलीमाया बहिनी र चेलीमाया बहिनी जुन कुलुङ चेलीहरू हुनुहुन्छ उहाँहरूको यो जीवन स्तरलाई अलिकति भए पनि उकास्नको निम्ति पक्कै पनि जो शारीरिक रूपमा अशक्त छन् अलिकति हामीभन्दा कमजोर छन् त्यस्ताहरूको विशेष गरेर तपाईँ हामीले नै केही न केही गरिएन भने अरू कसैले पनि आएर गरिदिनुहुन्न जसले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई हामीले मायाको हिसाबले दयाको हिसाबले हामीले एउटा सहानुभूतिको हिसाबले सद्भावको हिसाबले हेरिनुपर्छ र जति सक्छौँ त्यति सहयोग गरौँ भन्ने हिसाबले हामी पनि बहिनीहरूको एउटा जुन नामलाई मात्रै सुनिसके पछाडि लगभग 3 घन्टाको हिँडाइको बाटो तय गरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ र विशेष गरेर बहिनीहरूको जुन यो आवाजलाई यो चित्कारलाई कृपया तपाईँले सुनेर नसुने जस्तो नगरिदिनुहोला भोलिको दिनमा यी बहिनीहरू साँच्चीकै तपाईँको सहयोग पाउनु भएको खण्डमा केही न केही गर्न सक्नुहुनेछ उहाँहरूको उमेर भर्खरै रहेको छ जसले गर्दाखेरि हामी यही अनुरोध गर्न चाहन्छौँ र बाँकी चाहिँ उहाँको बुवा उहाँको प्यारेन्ट्ससँग हामी जोडिन चाहन्छौँ हामीसँगै रहनुहोला हजुर दर्शकहरू यतिखेर
खेलीमाया बहिनी र चिलीमाया कुलुङ बहिनीको जीवन कथालाई यहाँहरूको बिचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ र विशेष गरेर तपाईँले हेरेर सुनेर साथ दिइराख्नु भएको छ तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हामी अपिल गरिरहेका छौँ अनुरोध गरिरहेका छौँ हृदय खोलेर हामी अनुरोध गरिरहेका छौँ दर्शक मानवहरू तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला र यो भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्चुसाइ नगरिदिनुहोला ताकि त्यस्तो दिलदार त्यस्तो मनकारी मनहरूको माझ एउटा नेपाली मनहरूको माझ पुगोस् तपाईँको दिलदार मनले यी बहिनीहरूको जीवनमा एउटा खुसी हामीले ल्याउन सकुन् भन्ने हिसाबले यहाँहरूको बिचमा हामी प्रस्तुत भइरहेका छौँ। यतिखेर हामी जोडिन चाहन्छौँ खेलीमा बहिनी र चेलीमा बहिनीलाई जन्म दिने बुवा हुनुहुन्छ उहाँको मुटु कस्तो रहेको छ उहाँको मुटु कतिको टुक्रा भएको छ यस्ता आफूले जन्माएका सन्तानहरू राम्रै होस् सबलै होस् कमसेकम गरी खाओस् भन्ने जुन चाहना हरेक बुवा आमाहरूको मनमा हुन्छ तर यो उमेरमा 21 वर्षको उमेरमा 25 वर्षको उमेरमा पनि आफूले दोहोऱ्याउनु पर्ने स्थिति रहेको छ। यस्तो परिस्थितिमा एकदमै कठिनभन्दा कठिन परिस्थितिमा हुनुहुन्छ यो परिवार चेलीमा र खेलीमा बहिनीको यो परिवार उहाँको अभिभावक जन्म दिने बुवा यतिखेर हामी माझ हुनुहुन्छ के भन्नुहुन्छ हामी थोरै जोडिन चाहन्छौँ। बुवा हजुरलाई आफ्नो बच्चाहरू यहाँ दुईजना हुनुहुन्छ अरू पनि थप चाहिँ अलिकति अशक्त हुनुहुन्छ भन्नुभयो होइन हजुर यो दुईजना चाहिँ जन्ममै यस्तो भएको फेरि दुईजना चाहिँ एकजनाको हात डढेको छ एकजनाको चाहिँ खुट्टा डढेको छ त्यसै चारजना अपाङ्ग भएर निकै दुःखमा पऱ्यो हजुर। कस्तो मनमा महसुस भइरहेको छ जस्तो साइली बहिनी त 25 वर्ष पुगिसक्नु भएको रहेछ 25 वर्षको उमेरमा त आफ्नो छोराछोरीले भोलिको दिनमा हामीलाई पाल्ला भोलिको दिनमा हामी हाम्रो बुढेसकालको सहारा बन्ला भन्ने हिसाबले चाहिँ हरेक बुवा आमाहरूले सोचिरहेको हुन्छन्। तपाईँको मनमा चाहिँ कस्तो अनुभूति भइरहेको छ अब अहिलेको अवस्थामा पनि 21 वर्ष हुनुहुँदो रहेछ हाम्रो जन्तरी बहिनी होइन चेलीमाया बहिनी अनि खेलीमाया साइली बहिनी 25 वर्ष पुगिसक्दा पनि यो अवस्था रहेको छ के भन्नुहुन्छ कस्तो मनमा चाहिँ खेलिरहेको छ? मनमा एकदम सुर्ता छ के हो भने यो हामी त बुवामा त मर्ने बेला भएको छ अब केही गर्नु सकिनँ अब हामी यिनीहरूको अगाडि हामी मऱ्यो भने यो यिनीहरू चाहिँ अब दाजु भाउजूले पनि बुवा आमाको जति स्याहार्नु सक्दैन फेरि हामी मर्दाखेरि कसरी छर्नु भन्ने चाहिँ एकदम चिन्तित छ पिर छ मनमा पिर छ केही एकदम दुःख छ हजुर दुःख लागिरहेछ हजुर। अहिले त जसोतसो अब बिहान बेलुका बुवा आमा तपाईँहरू दुवैजना हुनुहुन्छ र छाक टार्नलाई कुनै त्यस्तो गाह्रो त छैन होला होइन गाउँघरमा काम गर्नुहुन्छ बिहान बेलुका खुवाउनुहुन्छ तर तपाईँहरू नभएको खण्डमा चाहिँ भोलिको दिनमा कसले रेखदेख गर्ने भन्ने कुरा चाहिँ तपाईँको मनमा निकै ठुलो चिन्ता रहेको छ? एकदम त्यही चिन्तित छ यो हामीले बुवा आमाले छोड्दाखेरि यिनीहरू पाप हुन्छ भन्ने चाहिँ एकदम चिन्तित छ मनमा। जस्तो अहिले जन्मै भन्नुभयो है हाम्रो चेलीमा र खेलीमा बहिनीको यो जन्मै यस्तै हो अलिकति जन्मदाखेरि नै सानै थियो भन्ने कुरा गर्नुभयो होइन हजुर खै सानै जन्माको जन्मिँदाखेरि सानै जन्मियो फेरि यो महिना नपुग्ने जस्तो सानै जन्मियो फेरि यति मर्नु पनि मरेन फेरि स्याहार्दै स्याहार्दै लाँदाखेरि यत्तिको हुनु पनि आशा नगरेको तर यत्तिको चाहिँ भएछ हजुर। अनि जन्तरी बहिनी चेलीमा बहिनी होइन जन्तरी बहिनीको त अलिकति अहिले आँखा पनि पाकिरहेको रहेछ औषधिहरू केही गर्नुभएको छ? केही औषधि पनि गरेन फेरि आँखा त एउटा त पुरै बिग्रेको फेरि जिउ पनि यस्तो छ अब के गर्नु खै हामी दुखित मान्छेले त केही गर्नु सकिनँ हजुर। आँखाको औषधि पनि हालेको छैन केही देखाएको पनि छैन हजुर। साह्रै पीडा भयो जन्तर हजुर एकदम निकै दुःख छ यसको
अहिले चाहिँ आफै उहाँहरू जस्तो खाने बाहिर भित्र गर्ने त जन्त्री बहिले पनि आफै गर्नुहुन्छ? ए आफै खाना दिनु मात्रै हो, आफै गर्छ हजुर, दिसा पिसा आफै गर्छ, आफै जान्छ हजुर। अनि केही पढाउने सोच त गर्नु भएन तपाईँले? अब अलिकति अशक्त छन्, अरू साथीभाइले हेप्छन्, स्कुल पठाए पनि भन्नुभएर तपाईँले पढाउने सोच त गर्नु भएन है? यो खेलीमा चाहिँ स्कुल टप्पा थाको, तर उसको दिमागले अलिक सकेन र कामै छैन भनेर चाहिँ अहिले पठाउँदैन। दिमागले अपाङ्ग भए पनि दिमागले काम गर्नु पऱ्यो नि, पढ्नु पऱ्यो। फेरि यो जन्त्री छोरी चाहिँ पढ्नु सक्ने होइन, यो त उही बल्ला बल्ला दिसा पिसा चाहिँ गर्छ, बाहिर भित्र गर्छ, त्यति हो हजुर। तर बोल्न त बोल्नु रहेछ, हामीले बोलेको कुरा सबै बुझ्ने रहेछ नि त। बुझ्नु त बुझ्छ, उति फर्काउनु चाहिँ सरम पनि लाग्छ, फेरि उति बाका टिप्दैन। पुलुङ भाषामा त सबै फर्काउनुहुन्छ? फर्काउँछ हजुर, पुलुङ भाषा त सबै बोल्नुहुन्छ हजुर है। अब कुलुङ भाषा त सबै जान्नुहुन्छ, अब अलिकति नेपाली भाषा चाहिँ बोल्ने प्र्याक्टिस बानी नभएर पनि हो होइन? हजुर, त्यो हिसाबले चाहिँ अलिकति नजान्नु भएको, तर पढाउनु भएको खण्डमा त राम्रै गर्नुहुन्छ होइन? जस्तो हाम्रो झमक घिमिरे, झमक कुमारी घिमिरे धनकुटाको हुनुहुन्छ, उहाँ मदन पुरस्कृत पनि हुनुहुन्छ। अहिले सरकारले नै सबै थोक व्यवस्था उहाँको चाहिँ गरिसकेको छ। हाम्रो जन्तरी बहिनी भन्दा पनि अत्यन्तै दयनीय दयनीय अत्यन्तै चाहिँ अब उहाँको त माथि कम्मरदेखि माथिको भाग केही पनि चल्दैन, खुट्टाले लेख्नुहुन्छ, खुट्टाले नै चम्चा समाएर खानुहुन्छ होइन? हामीले बोलेका कुरा चाहिँ बुझ्नुहुन्छ, तर जन्तरी बहिनीको जस्तो बोल्नुहुन्न, उहाँ फिटिक्कै बोल्नुहुन्न, हामीले भनेको कुरा चाहिँ बुझ्नुहुन्छ। तर पनि ठुलो साहित्यकार अहिले नेपाल सरकारले नै संरक्षण गरिराख्नु भएको छ, अवसर उहाँले पनि त्यसरी पाउनुभयो भने गर्नुहुन्छ भन्ने मलाई चाहिँ छ होइन? तपाईँ पनि तपाईँको तर्फबाट कोसिस गराउनुहोस् स्कुलहरू पठाउनुमा, यताउता पढाउनुमा। हामी पनि हाम्रो प्रिय दर्शकहरूसँग अनुरोध गर्छौँ, र विशेष गरेर यी बहिनीहरूको लागि चाहिँ मुठी खोलिदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, साँच्चीकै तपाईँले दिल खोलिदिनु भयो भने, मुठी खोलिदिनु भयो भने यी बहिनीहरूको मुहारमा अलिकति भए पनि हामीले हाँसो छाउन सक्थ्यौँ, र बहिनीहरू मुस्कुराउन सक्नुहुन्थ्यो, मुहार हसिलो हुन सक्थ्यौँ, र विशेष गरेर कमसेकम भोलिको दिनमा यो स्तरभन्दा अलिकति भए पनि उहाँहरूको स्तर उकास्न सकिन्थ्यो, हामी अनुरोध गर्न चाहन्छौँ। अब के छ, जिन्दगी यस्तै हो अब भनेर माया मार्नु भयो कि तपाईँले अलिअलि अब कोसिस गरौँ, उहाँहरूलाई अलिकति अब दुख बिराम हुँदाखेरि पनि उपचार गराउनु पर्छ यताउता भनेर केही त्यस्तो सोच्नु भएको छ कि स्कुलतिर पठाउँ यताउता गरौँ भनेर सोच्नु भएको छ कि? खै हजुर, यो मेरो विचार चाहिँ अब के यस्तोले पढाए पनि के काम गर्छ र फेरि यो पढाउने मान्छे पनि हो, पढाउनु सक्ने मान्छे पनि हुनु पऱ्यो, फेरि उसको हात समाएर यसो गर यसो गर भनेर यसरी लेख भनेर सिकाउँदा त सिकायो भने त अब सिक्थ्यो होला, तर कसले त्यस्तो गर्छ र दुःख छ। फेरि बुवा आमाले अब बिहान बेलुका खाना दिनै गाह्रो छ, फेरि आर्थिक स्रोत चाहिँ के छ, पैसा कमाउने बाटो चाहिँ त्यही खेतीपाती हो? खेतीपाती हो, खै केही छैन हजुर, यसो गाई भैँसी पालेको छु, खेतीपाती गरेको छु, खान्छु। फेरि अब रोजगार भनेको अब कोही बेला रोजगारमा जान्छु, फेरि त्यो रोजगार पनि छैन र अब त गाह्रो भइसक्यो हजुर। भनेपछि स्कुल पढाउने त सोच गर्नु भएन तपाईँले? गरेन हजुर। बहिनीको आँखा निकै पाकिरहेको रहेछ, हुन्छ धन्यवाद। अनि साइली बहिनी, यो धरतीको भोज भयो कहिले किन जन्माएको भनेर चाहिँ बुवा आमालाई पनि भन्छु भन्नुभयो है, अबदेखि नभन्नु ल? हुन्छ। अबदेखि किन जन्माउनु भएको भन्नु न नि बुवा आमालाई है। बुवा आमा पनि आफ्नै पेडमा हुनुहुन्छ, चिन्ता अघि बुवाले भन्नुभयो है, एकदमै चिन्तामा हुनुहुन्छ होइन? अनि बुवा आमा लाई त्यसो भन्यो भने त उहाँहरूको मन दुखाउनुहुन्छ होइन? अनि बुवा आमा
नभएको भए त अब तपाईँको जिम्मा आउँछ, ऊ जन्तरी बहिनी पनि स्याहार्नु पर्छ होइन। म एउटा कथा बताउँछु तपाईँलाई, तपाईँ त्यसरी बोल्न सक्नुहुन्छ, मैले क्वेसन गरेको प्रश्न मेरो प्रश्नको उत्तर दिन सक्नुहुन्छ होइन, हाँस्न सक्नुहुन्छ, अघि मजाले मुस्कान दिनुभएको थियो होइन, हिँड्न पनि सक्नुहुन्छ, यहाँबाट हिँडेर सबभन्दा टाढा कहाँ पुग्नु भएको छ, सोतोसम्म पुग्नु भएको छ, सोताङ सोताङसम्म पुग्नु भएको छ, पुग्नु भएको छ है, कहिले पुग्नुभएको, पहिल्यै हो भनेपछि त तपाईँले त सबै गर्न सक्नुहुन्छ है। तर कमिला देख्नु भएको छ, कमिला हाम्रो कुलुङ भाषामा खालेम भन्छौँ नि, खालेम खालेम देख्नु भएको छ नि होइन, हो त्यो खालेम कमिलाले न बोल्छ न हाँस्छ होइन, साइली बहिनी जस्तो न हिँड्न हिँडेर सोताङ पुग्न सक्छ होइन, न भारी नै बोक्न सक्छ, तर भारी त बोक्छ आफूभन्दा चौबल जति होइन, तर आफ्नो जीविकोपार्जन गरिरहेको छ होइन। अब कुकुर हेर्नुहोस्, बिरालो हेर्नुहोस्, गाई बस्तु पशु पक्षी चराचुरुङ्गी सबैले आफ्नो जीविकोपार्जन गरिरहेको छ होइन, कति शान्त साथ आनन्द साथ बसेको हुन्छ उनीहरू भने तपाईँ त धेरै गर्न सक्नुहुन्छ होइन। तपाईँको खुट्टाले साथ दिएको छ, हातले साथ दिएको छ, मजाले मुस्कुराउन सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ होइन, तपाईँले मात्रै अलिकति शिक्षा दीक्षा चाहिँ अब तपाईँको नजिकमा स्कुल अलिकति रहेनछ होइन पाउनुभयो, र चाहिँ धेरै हाम्रो दर्शक मानवहरूको चाहिँ सहयोग पाउनुभयो भने तपाईँ ले निकै गर्न सक्नुहुन्छ होइन। तपाईँभन्दा धेरै भनौँ न अत्यन्तै एकदमै अब कठिनभन्दा कठिन परिस्थितिमा जन्मिएका जस्तो हाम्रो फर उदाहरणको लागि हाम्रो झमक कुमारी घिमिरे, झमक घिमिरे होइन, उहाँको त तपाईँको जस्तो हात चल्दैन, मुख पनि चल्दैन होइन, हामीले बोलेको कुरा बुझ्नुहुन्छ तर यसरी चाहिँ एन्सर दिन सक्नुहुन्न होइन, तर खुट्टाले घिस्रिएर सर्प जस्तो घिस्रिएर चाहिँ हेर्नुहुन्छ, खुट्टाले नै लेख्नुहुन्छ, खुट्टाले नै चम्चा समाएर चाहिँ खानुहुन्छ होइन, तपाईँले त खाना खाँदा हातले पक्कै खानुहुन्छ होइन। त्यसको कारणले गर्दाखेरि अब तपाईँ एकदमै आत्मविश्वास लिएर चाहिँ अगाडि बढ्नुहोस् होइन, तपाईँको साथमा सारा चाहिँ दर्शक महानुभावहरू हुनेछ, म यही अनुरोध गर्न चाहन्छु। अबको दिनदेखि मलाई किन जन्माउनु भयो, म चाहिँ अब मर्न चाहन्छु, यो धरतीको भोज भयो भन्ने हिसाबले चाहिँ मनमा नसोच्नु होला, बुवा आमालाई पनि त्यसो नभन्नु होला है, हुन्छ। अनि के भन्नुहुन्छ हामीलाई यतिखेर हेरिराख्नुहुने हाम्रो अब सबै अब हाम्रो जस्तो स्थानीय सरकार छ अहिले होइन, हाम्रो डेगबहादुर चिन्नुहुन्छ, डेगबहादुर हाम्रो छेस्कामको चिन्नुहुन्छ है, यता तपाईँ घरतिर आउनुहुन्छ, घरतिर आउनुहुन्छ, उहाँहरू हाम्रो सरकारको व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ, सहयोग गरिदिनुहोस् हामीलाई बाँच्न गाह्रो भयो भन्नुहुन्छ, के भन्नुहुन्छ, सहयोग गरिदिनुहोस् ल, धन्यवाद है। अघि दर्शक मानवहरू, यतिखेर हामी खेलीमाया कुलुङ बहिनी 25 वर्षीय बहिनी र चेलीमाया 21 वर्षीय बहिनीको जीवन कथालाई यहाँहरूको बिचमा हामी समाविष्ट गरिरहेका छौँ। दर्शक मानवहरू, आजको बसाइमा पक्कै पनि यहाँहरूको मन छिया छिया भएको हुनसक्छ, पक्कै पनि यहाँहरूको हृदय पक्लिएको हुनसक्छ, हामी कामना गर्छौँ र विशेष गरेर हामी भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छौँ, यदि यो दुनियाँमा भगवान् छ भने यस्तो जिन्दगी कसैको पनि नहोस्, यस्तो पीडा कसैलाई पनि नहोस्, र यस्तो परिस्थितिमा जो कोही पनि बाँच्न नपरोस्। तपाईँ हामी 84,99,000 जुनी मध्येको एउटा सर्वश्रेष्ठ प्राणी भनेर हामी जति गर्व गर्छौँ त्यसरी नै हामीले बाँच्न पाऊँ। हामी यदि यो दुनियाँमा यही कहीँ कतै भगवान्ले हाम्रो चित्कारहरू यी आवाजविहीनहरूका आवाजविहीन बहिनीहरूका आवाजलाई साँच्चिकै भगवान्ले सुनिदिरहेको छ भने हामी त्यो अनुरोध गर्न चाहन्छौँ, यस्तो जिन्दगी कसैलाई पनि नदिउन्।
र यी बहिनीहरुको जीवनमा अलिकति भए पनि मुस्कान अलिकति भए पनि हाँसो छर्न पाऊँ हामी यही अनुरोध गर्न चाहन्छौँ। यतिखेर हामीसँग जोडिनु भएको छ हाम्रो ध्यान कुलुङ जो उहाँहरूको छिमेकी पनि हुनुहुन्छ र भर्खरै मात्र उहाँ चाहिँ विशेष गरेर आफ्नो जुन कर्मथलो कोरियालाई बनाएर नेपाल पनि आइपुग्नु भएको छ। विशेष गरेर यो बहिनीहरूको परिस्थितिलाई देखेर अवस्थालाई देखेर उहाँले मनमा लागेका कुराहरू केही शब्दहरू बाट यहाँहरूको बिचमा केही व्यक्त गर्दैनुहुन्छ। म सर्वप्रथम ध्यानजीलाई हार्दिक तपाईँको स्वागत गर्न चाहन्छु। स्वागत छ ध्यानजी। नमस्ते। आराम हुनुहुन्छ? हजुर आराम छ। बहिनीहरूको अवस्था देखेर कस्तो मनमा खुल्दुली भयो उत्पन्न? बहिनीहरूको अवस्था हेरेपछि एकदमै मनै भावुक हुने। यस्तो अवस्था म त भन्छु कसैलाई पनि नहोस् पक्कै पनि। हजुर, यो अवस्थामा तपाईँ हामी भइदिएको भए के गर्थ्यो जस्तो पक्कै पनि फिल भएको छ, होइन? वास्तवमा मान्छेको चोला सबैको एउटै हो, तर कसैलाई काख कसैलाई पाखा, होइन? यदि भगवान् छ भने यस्तो नहुनु पर्थ्यो जस्तो लाग्छ, तर पनि यो परिस्थितिमा छौँ। के भन्नुहुन्छ सम्बन्धित निकाय? अहिले हामीसँग विभिन्न चाहिँ अब तिन तहको सरकार पनि छ, यहाँको स्थानीय सरकार लगायत चाहिँ सम्बन्धित निकाय सरकारवाला सबैलाई के भन्न चाहन्छ? सम्बन्धित निकायको सबैको ध्यान जानु पर्यो। अब एकचोटि स्थानीय सरकारहरू पनि हुनुहुन्छ हाम्रै, अब महाकुलुङ गाउँपालिका भनेपछि नजिकै हो, स्थानीय सरकारको साथीहरू भाइहरू दाजुभाइहरू पनि एकचोटि यहाँ आइदिएर हेरेर, अब अवस्था एकदम नाजुक भएकोले सर सहयोगहरू गरिदिनु भए एकदम आभारी हुने थिएँ म पनि। त्यही अनुरोध गर्न चाहन्छौँ। जस्तो देश विदेशबाट छरिएर बस्नुभएका अहिले विश्वभरबाट चाहिँ हाम्रो महाकुलुङ टेलिभिजन मार्फत हामीलाई हेरिराख्नु भएको छ धेरै दर्शक मानवहरू जोडिनु भएको छ, होइन? उहाँहरूलाई के अनुरोध गर्न चाहन्छ यो बहिनीहरूको अवस्थालाई देखेर? बहिनीहरूको अवस्था देखेर एक्लैले त धेरै सहयोग गर्न सकिँदैन, होइन? सबै मिलेर थोरै थोरै भए नि यो बहिनीहरूलाई सहयोग गरेर, थोरै भए नि सहयोग मिल्यो भने यो बहिनीहरूले एकदम राम्रो हुन्छ। अब सबैसँग त हुँदैन, अब बाको जतिले थोरै थोरै गरेर पनि सहयोग गरेको अवस्थामा चाहिँ बहिनीहरू धेरै सहज हुने थियो भन्न चाहन्छु म। उहाँहरूको अवस्था अत्यन्तै दयनीय, आर्थिक अवस्था पनि निकै दयनीय रहेछ। जस्तो आँखा पाकेर पुरै बगिरहेको छ जन्तरी बहिनीको, होइन? आफैमा अशक्त त हुनुहुन्छ, होइन? एउटा जन्मदाखेरिदेखिको एउटा पीडा त छँदैछ, तर पनि अहिले पछिल्लो चरणमा आँखा यसरी पाकेर यसरी आँसु बगिरहँदा पनि यो आँसु पुछिदिने मान्छे कोही पनि आइपुगेको छैन, कुनै भगवान्को चाहिँ स्वरूप पनि देखिएको छैन। जसले गर्दाखेरि अब बुवा आमाको पनि परिस्थिति अवस्था, यो आँखामा औषधि मलम लगाउने लान चाहिँ सक्ने खालको रहेनछ, होइन? त्यसको कारणले गर्दाखेरि हामी सबैलाई अनुरोध त्यही गर्न चाहन्छु। हजुर, म सबैलाई त्यही अनुरोध गर्न चाहन्छु। म पनि सकेको जति थोरै धेरै त गर्न सकिँदैन, म पनि गर्छु र सबैलाई यो बहिनीहरूको अवस्थालाई हेरेर सबैलाई सहयोग गरिदिनु हुन म पनि अनुरोध गर्दछु। हस्, थ्याङ्क यू। नमस्ते। हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामीले विशेष गरेर जो खेलीमाया कुलुङ र चेलीमाया कुलुङ बहिनीहरूको एउटा अवस्थालाई, यो अत्यन्तै कठिनभन्दा कठिन परिस्थितिलाई यहाँहरूको बिचमा हामीले समाविष्ट गऱ्यौँ, हामीले साभार गऱ्यौँ आजको भिडियोमा। र यस्तै खालको जो आवाजविहीन छन्, जसको आवाजलाई यो समुदायले यो समाजले सुन्नै चाहँदैन, सुन्दै सुन्दैनन्, त्यस्ताहरूको एउटा आवाजको माध्यम हामी महाकुलुङ टेलिभिजन मार्फत तपाईँहरूको बिचमा बन्ने प्रयत्न गरिरहेका छौँ। जो सयौँको सङ्ख्यामा हामीले यस्ता भिडियोहरू निर्माण गरेका छौँ, तपाईँहरूले मुठी खोलिदिनु भएको छ, तपाईँहरूले दिल खोलिदिनु भएको छ। साँच्चिकै तपाईँहरूको जुन सहयोगी दिलहरूप्रति, सहयोगी हातहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो यात्रामा पनि तपाईँले मुठी खोलिदिनुहोला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला। सबैको अवस्था एउटै नहुनसक्छ, तपाईँले एक पैसा दुई पैसा नसक्नु पनि होला, नसक्नु पनि पाउनुहुन्छ। तपाईँको पनि आफ्नै पनि परिस्थिति, आफ्नै पनि परिवेश यस्तै अवस्थामा पनि हुनसक्छ, जसले गर्दाखेरि तपाईँले नसक्नु भएको खण्डमा यो भिडियोलाई हेरिसके पछाडि एक सेयर गर्न भने
कृपया कन्सुसाई नगरिदिनुहोला। यही अनुरोधका साथ फेरि अर्को एपिसोडका साथ आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। सदैव खुसी रहनुहोस्। नमस्कार।